प्रधान तथा गृहमन्त्री रवि लामिछानेले सहकारी ठगी प्रकरणका आरोपी जीवी राईलाई यस अघिको सरकारले नै भगाएको आरोप आज लगाउनु भएको छ। के यो सत्य हो? यस बारेमा कुरा गर्न अहिले हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहाल। दाहालजी, यहाँलाई कान्तिपुर समाचारमा स्वागत छ। दाहालजी, हामीलाई सुन्दै हुनुहुन्छ? यहाँलाई कान्तिपुर समाचारमा स्वागत छ। धन्यवाद छ। प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारको नेतृत्व गरिरहनु भएको 16 महिना भइसकेको छ, 16 महिनादेखि नेतृत्व सम्हालिरहनु भएको छ। आज गृहमन्त्री लामिछानेले जुन सहकारी ठगीका आरोपी जीवी राई फरार हुनुमा अघिल्लो सरकारले जिम्मा लिनुपर्छ भनेर भन्नुभयो, अब यो त प्रधानमन्त्रीलाई नै आरोप लगाएको जस्तो देखिन्छ, के भन्नुहुन्छ? म यता निर्वाचन क्षेत्रतिर भएको नाताले उहाँले के भन्नुभयो औपचारिक हिसाबले सुन्न पाएको छैन, तर जति बेला सूर्यदर्शन सहकारीको ठगी प्रकरण बाहिर आयो त्यसपछि छानबिन प्रक्रिया सुरु भयो, त्योभन्दा अगाडि नै सहकारी ठगी प्रकरणमा संलग्न मुख्य नायक जीवी राई भागिसक्नुभएको थियो र देश बाहिर भएको नाताले गर्दा उनको विरुद्धमा मुद्दा दर्ता भयो, इन्टरपोललाई चाहिँ हामीले चाहिँ अब नोटिस जारी गरियो भने गिरफ्तारी प्रक्रिया अगाडि बढेको थियो, तर त्यही बिचमा समीकरण बदलियो र गृहमन्त्री पनि बदलिनु भयो। त्यस कारणले गर्दा उहाँ आइसकेपछि के भयो यसको चाहिँ अब प्रगति प्रक्रिया त उहाँले बोल्नुपर्छ। त्योभन्दा अगाडि चाहिँ नेपाल सरकारको तर्फबाट गृह मन्त्रालयबाट जो भूमिका निर्वाह गर्नु परेको थियो त्यो भूमिका निरन्तर निर्वाह गरिरहेको अवस्था चाहिँ सत्य हो। र उहाँलाई सोद्धाखेरि के भन्नुभयो भने भाग्दाखेरि सरकारमा को थियो त, अहिले त हामीले जुन समाउने प्रक्रियाहरू चालिरहेका थियौँ, अब त्यो भगाएको कसले, भगाएको बेलाको सरकारलाई सोध्नुपर्छ भन्ने खालको कुरा गर्नुभयो। मैले अघि नै भने सूर्यदर्शन सहकारी प्रकरणमा उनी जो जोडिए, उनी संलग्नता जो पुष्टि भयो त्यसपछि त्योभन्दा अगाडि नै उनी भागेर विदेश गइसकेको अवस्थाको कारणले गर्दा सरकारले सम्बन्धित देशसँग समन्वय गर्ने र अपराधीहरूलाई कसरी ल्याउने, सहकारी ठगहरूलाई कानुनको दायरामा कसरी ल्याउने, जीवी राईलाई कसरी चाहिँ पक्रिने भन्ने विषयमा त एउटा चाहिँ अब कुटनैतिक ढङ्गले बहस छलफल त चलिरहेको थियो। त्यही बिचमा समीकरण बदलियो, त्यसपछि गृहमन्त्री आएपछि उहाँले के गर्नुभयो उहाँले जवाफ दिने कुरा हो, तर त्योभन्दा अगाडिको सरकारले प्रक्रिया गिरफ्तारको प्रक्रिया त सुरुवात गरेको थियो, कुटनीतिक ढङ्गले वार्ता सम्वाद पनि भइसकेको अवस्था हो। अब प्रतिपक्षीय नेपाली काङ्ग्रेसले संसदीय छानबिन समिति नै आफ्नो बटम लाइन भनिरहेको छ, उसले त्यही निष्कर्ष निकालिसकेको छ। अब यो जुन काङ्ग्रेसले उठाएको मागलाई कसरी सम्बोधन गरिन्छ? तपाईँ सत्ता पक्षमा रहनुभएको एक नेता पनि हुनुहुन्छ। संसदीय छानबिन समिति बनाउने विषयमा सम्मान्य प्रधानमन्त्रीज्यूले नै प्रस्ताव गरिसक्नु भएको छ। नेपालको सन्दर्भमा सहकारी समस्या राष्ट्रिय समस्या भयो, सहकारी ठगहरूलाई कानुनको दायरामा ल्याउने, सहकारी पीडितहरूलाई न्याय निरूपण गर्ने, सहकारी ठगहरूको सम्पत्ति जफत गरेर बचतकर्ताको चाहिँ बचत फिर्ता गराउने भन्ने सन्दर्भमा सामान्य प्रधानजीले प्रष्ट भन्नुभएको छ। सत्ता सारा दलको बिचमा एउटा समझदारी छ, मुख्य समस्या कहाँ रह्यो भन्दा नेपाली कङ्ग्रेसको नियतमा देखिन्छ। नेपाली कङ्ग्रेस सहकारी समस्याको समाधान गर्न चाहँदैन, सहकारी समस्या चाहिँ देखाउने तर समाधान गर्न नचाहने, हामीले समग्र सहकारीहरू ठगहरूलाई कानुनको दायरामा ल्याउँ, समग्र सहकारी ठगहरूको अनुसन्धान प्रक्रिया अगाडि बढाउँदा यदि रवि लामिछाने पनि सहकारी ठगी प्रकरणमा जोडिएका छन् भने उनी पनि दण्डित हुन्छन्, जेल जान्छन्। र छुट्टै एउटा विषय, एउटा प्राविधिक समस्या अथवा एउटा सहकारी समाज होइन, देशैभरिका सहकारी जो सङ्कटग्रस्त सहकारी घोषणा गरिएको छ नेपाल सरकार तर्फबाट, ती सबै सङ्कटग्रस्त सहकारीहरूको छानबिन पनि ती उच्च स्तरीय छानबिन समिति अथवा उच्च स्तरीय न्यायिक समिति, संसदीय छानबिन समिति र न्यायिक समिति बनाउने प्रक्रियामा सरकार सकारात्मक हुन्छ। तर नेपाली कङ्ग्रेसको तर्फबाट पनि अब पहिले त उहाँहरूले सकारात्मक जवाब दिनुभएको थियो, छलफल गरेर हामी निर्णय पुग्छौँ, तर उहाँहरूले लगातार के भन्नुहुन्छ भने मुख्यतः सत्ता समीकरण बिच अन्तरोय पैदा गर्ने, सत्ता सारको बिच अन्तरोय पैदा गर्ने र सत्ता कसरी सरकार ढाल्न सकिन्छ, सरकार अब प्रवेश कसरी गर्न सकिन्छ भन्ने नीत उद्देश्यले नै उहाँहरूले विषयवस्तु उठान संसद गर्नुभएको छ। नेपाली कङ्ग्रेस आफै सहकारी समस्या समाधान गर्न चाहँदैन, सहकारीको मुद्दा चाहिँ बाहना हो, मुख्य त के छ सरकारले नीति तथा कार्यक्रम पनि ल्याउँदैछ, यसमा प्रतिपक्ष नेपाली काङ्ग्रेसले अवरोध कायमै राखे के गर्नुहुन्छ? होइन, मलाई लाग्छ नेपाली कङ्ग्रेसले आफूलाई लोकतान्त्रिक पार्टी भन्छ, लोकतान्त्रिक पार्टी भएर अलोकतान्त्रिक गतिविधि गरेको महिनौ भयो, असंसदीय गतिविधि गरेको महिनौ भयो, त्यस कारण अब हामीले 1 गते नेपाल सरकारको तर्फबाट सम्मानीय राष्ट्रपतिज्यूले 1 गते नीति कार्यक्रमहरू त्यहाँसम्म पढ्नुहुन्छ, वाचन गर्नुहुन्छ, मलाई लाग्छ नेपाली कङ्ग्रेसले अवरोध गर्दैन, किनकि नीति कार्यक्रम बजेट निर्माण प्रक्रियाको यो बजेट अधिवेशन पनि हो, त्यस कारणले गर्दा बजेट अधिवेशनमा जनताको अपेक्षा, राष्ट्रको आवश्यकता प्रस्तुत गर्ने कुरा,
होइन आत्मनिर्भर अर्थतन्त्र विकास निम्ति पर्याप्त छलफल गर्नुपर्ने विषयमा नेपाली कङ्ग्रेस जिम्मेवार इमान्दार भएर पेश हुन्छ। समग्र चाहिँ सहकारीको समस्या समाधान गर्न संसदीय छानी समिति बनाउने प्रक्रियामा नेपाली कङ्ग्रेस चाहिँ सहमत हुन्छ। भोलि बिहान बालुवाटारमा प्रमुख प्रतिष्ठित दलको तर्फबाट चाहिँ मान्य शेरबहादुर देउवाजी लगायतको सदस्यले बैठक पनि सामान्य प्रधानमन्त्रीले आह्वान गर्नुभएको छ। मलाई लाग्छ एक दुई दिनमै हामीले चाहिँ एउटा साझा निष्कर्षमा पुग्न सक्छौँ। प्रतिपक्षलाई विश्वासमा लिएरै हामी फेरि एक गते नित्य कार्यक्रम चाहिँ पेश गर्ने सन्दर्भमा अगाडि बढ्छौँ। हस् लेखनाथजी, यहाँको समयका लागि धन्यवाद। हस्, यहाँलाई विशेष धन्यवाद छ।